Hello everyone, this is Christy अनि फेरि म भिडियो बनाउँदैछु है अन्त टुडे आज चाहिँ म त्यही अब विकमा के भयो त्यही सेयर गर्न आएको छु है आई जस्ट वान्टेड टु सेयर अनि भिडियो बनाउनु मलाई मन परिरहेको थियो अनि त्यही भएर चाहिँ म यहाँनिर जस्ट टु सेयर माई थट्स म यहाँ आएको छु है अनि हाम्रो चाहिँ सबमिट फोन चाहिँ हामीले सबमिट चाहिँ लाइक मन्डे गरेर चाहिँ 4 डेजको लागि सरले चाहिँ लाइक स्टडी होल टर्मको लागि स्टडी गर्नुको लागि चाहिँ 4 डेज दिनुभएको थियो है अनि 4 डेजमा चाहिँ हामीले प्रिपरेसन गर्नुपर्ने है अनि अन दिस 4 डेज आई डिस्कभर्ड सो मेनी थिङ्स अबाउट माइसेल्फ है हाउ आई थिङ्क वेयर आइ एम गोइङ रङ हो त्यस्तोहरू चिजहरू मैले मेरो बारेमा सिकेँ है आई डोन्ट नो वेदर आई विल बी एबल टु लेटर अन अब त्यसलाई म मोडिफाई गर्नु सक्छु त्यसलाई करेक्ट गर्नु सक्छु कि सक्दिनँ तर त्यो थाहा छैन तर मैले नयाँ चिज मेरो बारेमा सिकेँ म कहाँ रङ हुँदैछु मैले यसरी सोच्नु हुँदैन रहेछ भन्ने खालको है सो या अन दिस 4 डेज है हामीलाई पढ्नुको लागि छुट्टी दिएको थियो अनि म त फर्स्ट डे त हामी के पढेन है फर्स्ट डे त्यतिकै लाइक यति बाहिर यति डरलाग्दो गरम थियो अन्त बाहिर गरम हो हाम्रोमा मेरो त्यस्तो दिउँसो पर्ने बानी पनि छैन नि त सो हामी त्यतिकै सुत्यो क्या त्यो दिन चाहिँ पुरा लेथार्जिक फिल भइरहेको थियो अनि त्यतिकै सुत्यो अनि त्यसको 3 दिन रहेको थियो अब 3 दिन रहँदाखेरि मलाई अगाडिदेखि घाँटीहरू राति नै घाँटी दुख्नु थालिरहेको थियो है अनि त्यसको भोलिपल्टदेखि त झन् अब मलाई पुरा साह्रो पर्नु थाल्यो बट आई वाज बिसाइड एभ्रिथिङ लाइक म बिमार भइरहेको थियो है त मलाई थाहा थियो कि लाइक यो टेस्ट पर्सि छ भनेर अनि मैले चाहिँ मेरो माइन्डमा चाहिँ यही थियो कि लाइक अब सपोज लागि त्यो डे एक्ज्याक्ट यो त अहिले जस्ट हामीलाई प्रिपेयर गराउँदैछ है यदि हाम्रो म सपोजको लागि बिमार भयो भने त्यो मेरो इक्जाम 3 दिनको बादमा मेरो इक्जाम छ भने यदि म आज बिमार भयो भने हाउ यु विल रियाक्ट एट दोज त्यो टाइममा कसरी तपाईँ रियाक्ट गर्नुहुन्छ त्यसलाई सोचेर चाहिँ मैले पढेँ है अदरवाइज म त्यतिकै छोडिदिन्थेँ तर मैले के सोचेँ भन्दाखेरि यदि यो मेरो मेन इक्जाम भएको भए चाहिँ म यसरी केयरलेस गर्थेँ भनेर खालको सो वाट एभर आई एम डुइङ राइट नाउ है जति त्यो त्यहाँ लाइक बिफोर द्याट चाहिँ जति पनि मैले चिजहरू गर्थेँ विदाउट थिङ्किङ द्याट डे है मैले त्यो गर्ने गर्थ्यो है मेरो हाम्रो सरहरूले पनि भन्नुहुन्छ कि लाइक वाट एभर यु डु अहिलेको लागि चाहिँ वाट एभर यु डु यु आस्क क्वेसन टु यर सेल्फ लाइक विल इट बी फ्रुटफुल इन दोज डे लाइक त्यो इक्जामको लागि फ्रुटफुल हो कि होइन सो त्यसलाई रेफरेन्स मानेर चाहिँ यु सुड डु वाट लाइक जुनै पनि कुरा गर्छ त्यो डेलाई रेफरेन्स मानेर चाहिँ गर्नु भनेर चाहिँ सरले भन्नुहुन्छ नि त सो मैले बिफोर द्याट डे त्यो दिन लाइक जुन चाहिँ मैले भनेँ नि इक्जाम अस्ति भर्खरको प्रिपरेसन सो प्रिपरेसन गर्नु भन्दाखेरि अगाडि चाहिँ म रेफरेन्स मानेर विदाउट रेफरेन्स नै म चाहिँ जे पाएँ त्यही गरिहाल्थेँ बट देन द्याट डे म जब बिमार भएँ मैले रियलाइज गरेँ कि सपोज लागि त्यो इक्जाम पर्सि छ भने म यसरी नै बिमार भयो भने what will I do, what will be my attitude towards that exam भनेर चाहिँ मैले त्यो क्वेसन गरेर चाहिँ नो I will study it doesn't matter to me whether मार्क्स म तल्लो ऱ्याङ्कमा होस् कि माथि ऱ्याङ्कमा होस् त्यस्तो मलाई म्याटर गर्दैन सो वाट एभर इट इज आई विल गिभ माई बेस्ट भन्ने खालको चाहिँ मलाई भयो अनि आई वाज स्टडिङ है बिहान छतमा गएर म पढेको है दो मलाई इरी भइरहेको थियो किन भन्दाखेरि चाहिँ 3 लाइक एउटै च्याप्टरलाई कम्प्लिट गर्नुको लागि कति घन्टा लाग्दै थियो बिकज आई हेभ अलरेडी स्टडिड दो च्याप्टर अगाडि पढिसकेको बट स्टिल इट वाज टेकिङ मी टु कम्प्लिट वान च्याप्टर एउटा च्याप्टरलाई कम्प्लिट गर्नुको लागि पुरा बेसी टाइम लाग्दै थियो एन्ड पुरा रिस उठिरहेको थियो भित्रैबाट है वाइ इट इज टेकिङ मी सो मच टाइम इफ आई गो लाइक दिस देन हाउ विल आई फिनिस अरू च्याप्टर्सहरू पनि म कसरी फिनिस गर्नु सक्छु होला भन्ने खालको मेरोमा थट्सहरू आइरहेको थियो अनि मलाई पुरा रिस उठिरहेको पनि थियो है वाट आइ एम डुइङ रङ कि मैले के रङ गर्दैछु भनेर सो आई विल टेल यु वाट आई वाज डुइङ रङ आइरिसबाट है त्यहाँदेखि चाहिँ म माथि गइरहेको थिएँ माथि गएर पढेँ एन्ड देन आई केम ब्याक है हामीले खाजाहरू लन्चहरू खायो आई वाज नट फिलिङ ह्याप्पी ओके पुरा जिउहरू पनि लाइक पुरा जिउहरू पनि गलेको जस्तो पुरा अब हुन्छ नि एनर्जी नै नभएको जस्तो आँखाहरू पनि सोल भित्र डिप गएको जस्तो हुन्छ नि सो
मजा नै आएको थिएन बट स्टिल आई वाज डुइङ अनि फेरि अगेन आफ्टर विदाउट एनी रेस्ट माम खायो पछि बित्तिकै माम खाइसकेर बित्तिकै त्यहाँदेखि हामी आएर फेरि पढ्नु थाल्यो होइन अनि पढ्दाखेरि चाहिँ भरे चाहिँ मलाई आई स्टार्टेड टु फिल लाइक हिट अप भएको जस्तो हुन्छ नि भित्रैबाट टाउकोहरू हेडहरू माइन्डहरू अनस्टेबल भएको जस्तो अनि आई फेल लाइक ओके मैले पुरा फोर्स गर्दै रहेछु आफूले आफूलाई सो आई विल टेक अ रेस्ट फर अ मोमेन्ट भन्ने खालको चाहिँ भयो अनि आई टुक अ न्याप फेरि आफ्टर न्याप अल्सो आई फेल सो घाँटी अब हुन्छ नि पुरा घाँटी दुख्नु थाल्यो देन आफ्टर मेरो बडी नै पुरा एनर्जी लेस हुन्छ नि पुरा अब तपाईँहरूलाई जब फिभर हुन्छ है त्यो हाई लेभलको फिभर हुँदाखेरि अनि तपाईँहरूकोमा पुरा बेसी अब के भन्छ त्यस्तो हुँदाखेरि बडी कस्तो हुन्छ है त्यही माथि पढ्दाखेरि अनस्टेबल माइन्ड है त्यस्तो हुँदाखेरि कसरी कन्सन्ट्रेट गर्नु इट इज भेरी हार्ड नि त डिफिकल्ट इट्स सो डिफिकल्ट अनि पुरा टाउको पनि दुखिरहेको थियो अनि आई फेल लाइक मैले त प्रेसर त लिएको छुइनँ त मैले आफूलाई गर्नै पर्छ लाइक आई एम नट फोर्सिङ माइसेल्फ टु मच हुन्छ नि लाइक हो त्यस्तो त गरेको छुइनँ मैले आइएम नट टेकिङ स्ट्रेस तर भए पनि मलाई किन टाउको दुख्दैछ भने आई टुक अब हुन्छ नि झन्डो बम हुन्छ हाम्रो मेरोमा झन्डो बम हुन्छ त्यो सानो खालको त्यसले चाहिँ त्यो लगाएपछि पोल्छ नि त सो आई पुट इट अन माई फोरहेड अनि त्यो लगाएर चाहिँ म एकछिन बसेँ हो एन्ड देन आई टुक भरे फेरि 4 बजी पढ्दै थिएँ अनि मलाई पुरा रिस उठ्यो बिकज आई वाज डुइङ केमिस्ट्रीको अनि त्यो इनअर्ग्यानिक केमिस्ट्री हुन्छ नि इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ मलाई यति रिस उठिरहेको थियो बिकज क्वेसन्सहरू पहिला पनि मेरो मार्क्स एकदमै कम्ती आएको थियो नि त सो बिकज अफ द्याट आई लस्ट कन्फिडेन्स अन इनअर्ग्यानिक केमिस्ट्री तर फेरि अभियसली लाइक इट वाज माई रङ अप्रोच मेरो रङ अप्रोच भएको कारणले गर्दाखेरि मेरो मार्क्स कम्ती आएको तर पुरा रिस उठिरहेको थियो अब नभनेको जस्तो हुन्छ नि यत्रो च्याप्टर पाइलअप भएको होइन अनि क्वेसन सल्भ गर्दा पनि क्वेसनै नभइरहेको थियो अनि पुरा रिस उठिरहेको थियो है अनि आई जस्ट वान्टेड टु क्राई ओके आई क्राइड अल्सो आई वेन्ट म यहाँ त रुनु सक्दिनँ बिकज आई हेभ रुम पार्टनर सो आई जस्ट वेन्ट अप रुफटपमा गएँ आई आस्क्ड क्वेसन टु माइ सेल्फ वाट आइ एम डुइङ रङ वेयर आई एम गोइङ रङ किनभने एउटा च्याप्टरलाई कम्प्लिट गर्नु एउटै अब बायोको 3टा च्याप्टर सकिसकेको थियो अनि केमिस्ट्रीको एउटा इनअर्ग्यानिक बिकज फिजिकल त लाइक क्यालकुलेसन पुरा बेसी चाहिन्छ अनि त्यो बादमा छोडिराखेको थिएँ अनि मैले चाहिँ सोचेँ थ्योरी बेस्ड हुन्छ इनअर्ग्यानिकहरू चाहिँ म गरिहाल्छु कम्प्लिट गरिहाल्छु सकिहाल्छु भनेर चाहिँ सोचिरहेको थिएँ तर इट वाज टेकिङ सो मच है एउटा च्याप्टरलाई नबुझेको छ हो नोट्स पल्टाएँ हो आई फ्लिप द नोट्स आई मेड नोट्स अगाडि पनि मैले नोट्स बनाएको थिएँ सरको कपीको नोट्स पनि हेरेँ अनि फ्लिप गरेर आई फिल सो यु नो मलाई फेरि पढ्नु हुन्छ नि सबसे लागि बायोहरू भयो नि बायोहरू वान्स कम्प्लिट भइसक्यो फेरि मलाई पढ्नु हरेस लाग्छ क्यो सो एक्चुली दिस सुड नट बी तर मलाई चाहिँ त्यस्तो नै हुन्छ अनि मलाई त्यो सबै केमिस्ट्रीको नोट्सहरू पठाए लाइक आई फ्लिप्ड अनि म क्वेसन सल्भ गर्नु बसेँ एउटा क्वेसन पनि भएन आई कुडन्ट अन्डरस्ट्यान्ड सिङ्गल क्वेसन पनि मैले बुझ्नु सकिनँ एन्ड देन आई फेल सो एङ्ग्री किनभने 2 आवर्स एउटा थ्योरी च्याप्टरलाई कम्प्लिट गर्नुको लागि कम्प्लिट पनि भएको छैन मैले जस्ट फ्लिपअप मात्रै गरिरहेको छु मजाले यसरी हेरेको छु ओके दिस एन्ड द्याट तर त्यसरी गर्नु हुँदैन रहेछ अन्त मलाई यति धेरै रिस उठ्यो आई मेड नोट्स अगाडि कति बेसी नोट्स बनाएको थिएँ अनि के भन्छ आई कुडन्ट सल्भ अ क्वेसन एउटा सिङ्गल क्वेसन आई फेल सो एङ्ग्री अनि म यहाँ त रुनु सक्दिनँ किन मलाई इरिटेट भइरहेको छ न त मेरो बडीले माई बडी इज आस्किङ रेस्ट है एट टप अफ द्याट आई एम नट फिलिङ वेल बट स्टिल आई एम स्टडिङ एन्ड स्टडी गर्दाखेरि पनि मैले भनेको जस्तो भएकै छैन क्वेसन पनि सल्भ भए सो यति धेरै रिस उठिरहेको थियो आई जस्ट वेन्ट अप आई क्राइड फर अ मोमेन्ट and I called my sister, I told her everything and then she listened everything अनि मलाई भन्यो कि like take your time अनि के हुँदैन मजाले पढ्न भइहाल्छ डोन्ट टेक स्ट्रेसहरू नलिए भनेर चाहिँ मलाई कन्सल्ट गर्नुभयो एन्ड फर द्याट आई एम सो ह्याप्पी टु माई सिस्टर बिकज सी अलवेज स्ट्यान्ड्स बाई माई साइड है सी अलवेज obviously यो जर्नीमा सो मेनी थट्स आउँछ एट टप अफ द्याट मेरो त लाइक म त मेन्टली पहिल्यै पनि मेन्टली फिट हुन्छ नि मेन्टली स्टेबल छुइनँ
इट्स नट इन अ द्याट वे तर अब हुन्छ नि म पुरा बेसी ओभर थिङ्कर इन्ट्रोभर्ट द्याट काइन्ड अफ अ पर्सन आई एम सो मलाई एकदमै धेरै साह्रो पर्छ हुन्छ नि धेरैवटा चिजहरू म सिक्दैछु अहिले है अनि सो आम अन अ प्रोसेस अफ लर्निङ अनि म माथि गएँ है सी नोज वाट काइन्ड अफ पर्सन आई एम सो यदि इफ सी वुडन्ट बी देयर टु लिसन माई वर्ड्स आई डोन्ट नो म कस्तो हुन्थेँ होला तर I told her everything whatever I am feeling and she was there to listen to me अनि मलाई कन्सल्ट गर्यो कि लाइक के हुँदैन जति सक्छ सब गर अनि वी आर नट एक्सपेक्टिङ एनिथिङ फ्रम यु सो यु जस्ट गिभ यर बेस्ट भन्ने खालको भयो तर इट्स नट हार्ड है यति धेरै इजी छैन कि लाइक टु टेल टु द्याट पर्सन who have lived such a long त्यही यत्रो इयर्स हुन्छ नि त्यही प्याटर्न अफ ओभर थिङ्किङ हो त्यस्तोहरूमा बसेको मान्छेलाई चाहिँ अब अभियसली डर त्यो अटोमेटिकली नगर भनेर हुँदैन क्यौ अनि सी टोल्ड मी अल दिस थिङ्स अनि म एकछिन बसेँ अनि आई कल्ड माई अनदर सिस्टर आई आस्क्ड हर लाइक हाउ युज टु स्टडी दोज थिङ्स भनेर अनि सी टोल्ड मी लाइक उसले चाहिँ नोट्सहरू बनाउँथेन जब भोलि टेस्ट छ भने या त कहिले पनि नोट्स नै एक्स्ट्रा नोट्स नै बनाएन रहेछ अनि सी टोल्ड मी द्याट जति पनि नोट्स चाहिँ सरहरूले दिएकै नोट्सहरू पढेर अनि क्वेसनहरू प्र्याक्टिस गरेर चाहिँ सी युज टु गो अनि इन द्याट वे बुकहरू पनि खोलेन अरे केमिस्ट्रीहरूको चाहिँ एन्ड देन सी टोल्ड मी अल दोज थिङ्स and I realized I understood her words and I realized I stayed a rooftop for a moment and I asked myself like what I'm doing wrong किन भन्दाखेरि मैले के रङ गर्दै रहेछु भन्दाखेरि चाहिँ सो आई विल टेल यु राइट अब चाहिँ मैले के रङ गर्दै थिएँ लाइक म चाहिँ आई वुडन्ट से द्याट मैले हार्डवर्क नगरेको त होइन आई वर्क हार्ड किन मलाई थाहा छ लाइक हाउ मच आई एम वर्किङ भनेर है अनि आई एम भेरी हार्ड वर्किङ टु बी अनेस्ट अनि मैले चाहिँ नोट्स एक्स्ट्रा बनाउँदै थियो रहेछ सरले दिएको नोट्स पनि अनि एक्स्ट्रा नोट्स पनि आइ एम मेकिङ रहेछ द्याट वाज माई द्याट वाज समथिङ द्याट आई वाज डुइङ रङ अनि मैले बुक पनि पुरा पढ्थेँ लाइक आई डोन्ट अन्डरस्ट्यान्ड त्यो केमिस्ट्रीको बुकको टर्म्सहरू आई अन्डरस्ट्यान्ड इट्स नट लाइक आई डोन्ट अन्डरस्ट्यान्ड एट अल भने तर पुरा साह्रो पर्छ कि लाइक मैले केही बुझिनँ and then I asked is it important to study like chemistry ko the book or it's not important like it varies from person to person tara mero लागि चाहिँ fruitful भएन किन मैले के बुझिनँ अनि I couldn't understand anything and I asked my sister like okay मैले नोट्सहरू बनाउनु हुँदैन रहेछ अनि सरले जति पनि दिएको छ त्यही पढेर अनि क्वेसन सल्भ गर्नुपर्ने रहेछ भन्ने खालको त्यो चिज चाहिँ I learned so that was something that I learned त्यो जर्नीमा अब म द्याट आई लर्न द्याट अबदेखि चाहिँ म कहिले नोट्स बनाउँदिनँ बिकज इट्स सो एक्स्ट्रा अफर्ट हुन्छ नि विच इज नट गिभिङ एनी एफिसियन्सी कुनै पनि एउटा फ्रुट मेरो एफिसियन्सीलाई इन्क्रिज नै गराएको छैन सो द्याट्स वाइ आई थट द्याट ओके दिस इज समथिङ द्याट आई वाज डुइङ रङ सो अबदेखि चाहिँ म नोट्स बनाउँदिनँ भनेर द्याट इज समथिङ द्याट आई हेभ प्रमिस्ड माइसेल्फ बिकज यो चाहिँ एकदमै के भन्छ इट्स सो टाइम कन्ज्युमिङ अनि यसले प्रोडक्टिभिटीमा पनि केही पनि हेल्पै गरेको छैन सो द्याट्स वाइ आई थट द्याट अब चाहिँ म नोट्स बनाउँदिनँ भनेर अनि सेकेन्ड थिङ इज आई विल फोकस मोर अन बायो बिकज बायो इज अफ 360 and it is not easy to score 350 or in bio if you don't give time and अहिलेसम्म चाहिँ मैले प्रायोरिटी फिजिक्सलाई दिँदै थियो एन्ड फिजिक्स आई एम गिभिङ माई प्रायोरिटी टु फिजिक्स अनि फिजिक्सले मलाई हेल्प नै गरेको छैन इन्क्रिज गर्नुमा इट्स नट लाइक आइ एम द्याट डम त भन्दिनँ म तर फिजिक्सले मलाई हेल्प नै गरेन सो I am entering into a competitive exam so I have to think of like I should rank my priority किन भन्दाखेरि अब 360 को मार्क्स हुन्छ 180 मा 180 फिजिक्स त यु कान्ट सल्भ सो द्याट्स वाइ बायोमा चाहिँ 360 को हाम्रो मार्क्स हुन्छ है वी एटलिस्ट 300 लाइक 300 कटाउनुको लागि त हाउ मच यु हेभ टु स्टडी
सर भोलि टेस्ट छ आज मैले पढेर त त्यस्तो हुँदैन नि त. सो आई लर्न मेरो प्रायोरिटी चाहिँ अहिलेसम्म चाहिँ फिजिक्स थियो, बट देन अब चाहिँ प्रायोरिटी विल बी bio, then chemistry, अनि मात्रै फिजिक्स. सो दिस इज समथिङ द्याट आई लर्न्ड. अनि बायोलाई मैले केयरलेस गरिराखेको थियो, अब चाहिँ म गर्दिनँ है. अनि त्यही हो, मैले नोट्सहरू बनाउनु हुँदैन रहेछ. अनि सो जब हामीले पढ्छ त्यति बेला अभियसली मेरो माइन्ड थ्रेड मोडमा गइहाल्छ. इफ आई कम्प्लिट वान च्याप्टर आई टेल आई वुड नट बी ह्याप्पी विथ माइसेल्फ. म खुसी नै हुँदैन कि हो मेरो ओके अब अर्को च्याप्टर छ, रेस्ट पनि दिएको छैन हो. दिस अल आर द थिङ्स द्याट आई लर्न. अनि लाइक अत्तालिनु हुँदैन रहेछ, बिकज म अत्तालिन्छु. अनि वेन एभर आई सी टेस्ट गर्दै गर्दाखेरि क्वेसन्सहरू अभियसली कतिवटा नबुझेको चिजहरू क्वेसन्सहरू पनि कम अप आउँछ. त्यसो आई युज टु टेल माइसेल्फ लाइक ल्या यो त मैले जानेको छैन त, ल्या यो पनि जानेन. अन्त कतिवटा चिज हुन्छ नि, यु गो थ्रु सो मेनी न्यू एक्सपिरियन्सेस वेन यु डु टेस्ट एभ्री डे है, एभ्री विक. अन्त कतिवटा क्वेसन सबै त हामीलाई अभियसली सबै त हामीलाई कहाँ याद हुन्छ होइन. दो प्रिपरेसन गरेर जान्दाखेरि पनि सबै त हामीलाई याद हुँदैन नि त. सो आई केम अक्रस सो मेनी न्यू क्वेसन्स. अनि पहिला चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ ल्या यो पनि जानेन, त्यो पनि जानेन, त्यो पनि जानेन, त्यो पनि जानेन. सो इफ आई टेल, सो यु नो इट्स भेरी इम्पोर्टेन्ट इन अ कम्पिटेटिभ इक्जाममा चाहिँ वाट यु से टु यर सेल्फ इज. सो इफ एउटा नयाँ क्वेसन देख्यो भने, सपोज लागि तपाईँले नयाँ क्वेसन देख्नुभयो अरे, सो त्यो क्वेसन देख्दाखेरि इफ यु टेल युरसेल्फ ल्या यो पनि जानेन, ओके ठिकै छ, अर्को पनि जानेन. सो आफूले आफूलाई भोइस हुन्छ नि, इनर भोइस कस्तो हुन्छ, इट्स भेरी इम्पोर्टेन्ट. यदि तपाईँले भन्नुहुन्छ कि लाइक यो पनि जानेन, त्यो पनि जानेन, त्यो पनि जानेन, सो त्यस्तो हुँदाखेरि चाहिँ इन द्याट केस चाहिँ के हुन्छ भन्दाखेरि, त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी अत्तालिन्छ क्या. मेरोमा आई डोन्ट नो अबाउट अदर्स, तर म चाहिँ अत्तालिन्छु, ल्या यो पनि जानेन, ल्या त्यो पनि जानेन, त्यो पनि जानेन, त्यस्तो हुन्छ मलाई चाहिँ. अनि चाहिँ मैले मेरो बारेमा चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ ओके त्यस्तो भन्नु हुँदैन रहेछ. ओके सो in that point of time, at that point of time, instead of saying those things to yourself, हामीले चाहिँ के हुन्छ भन्दाखेरि हाउ ओके मैले पढेको कन्सेप्टलाई युज गर्नु सक्छु है, what can I do हो, त्यस्तोहरू चाहिँ सोच्नुपर्ने रहेछ भन्ने चाहिँ मैले सिकेँ है. अनि आई ट्रस्ट अन माइसेल्फ, आइ एम ट्रस्टिङ है. आई डोन्ट नो बिफोर यो भन्दाखेरि अगाडि मलाई थाहा थिएन कि लाइक म आफ्नोमा बिलिभ छ कि छैन हो, त्यस्तोहरू केही थाहा थिएन है. बट आफ्टर कमिङ हियर अनि आफ्टर गोइङ थ्रु लट अफ अब डरै लाग्दो एक्सपिरियन्सेस, आई लर्न द्याट इट्स भेरी इम्पोर्टेन्ट टु बिलिभ अन माइसेल्फ. अनि यो बिलिभ चाहिँ तपाईँले यो आई एम स्ट्रङ है, आई बिलिभ अन माइसेल्फ हो त्यस्तो भनेर चाहिँ आउँदैन. Yes, it comes by speaking those things repeatedly, but yeah, 50% चाहिँ तपाईँको 70% चाहिँ तपाईँको एक्सन्समा हुन्छ नि, तपाईँले के गर्नुहुन्छ र अनि 25% चाहिँ तपाईँले कस्तो प्रकारले आफूसँग यु आर टकिङ टु यर सेल्फ, यु आर विथ यर सेल्फ, द्याट म्याटर्स. सो अनि अहिले चाहिँ म पहिला भन्ने गर्थेँ कि लाइक अब सपोज लागि फर इक्जाम्पल इफ आई टेल माइसेल्फ द्याट आई एम गुड इनफ इन फिजिक्स, सपोजको लागि भन्यो अरे, बट विदाउट माई प्र्याक्टिस त फिजिक्समा भनेर मात्रै त हुँदैन नि त. सो वाट आई मिन इज द्याट मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ मेरो बिलिफ सिस्टम इज भेरी फ्रेजाइल. अब हुन्छ नि, सपोज लागि इफ समबडी कम्स एन्ड टेल्स टु माइसेल्फ द्याट तिमी राम्रो छैन भने इट हर्ट्स. वाइ? बिकज आई डोन्ट बिलिभ अन माइसेल्फ. सो बिकज अफ द्याट मेरो belief system is very fragile, so that's why I feel hurt. If I have that confidence on myself that I can do anything, I can crack this exam, then if whoever comes and tells me esto मलाई hurt हुँदैन, because belief should be very strong. भन्ने खालको चाहिँ मलाई भयो है. अनि I was supposed to tell you something, तर मैले के बिर्सेँ. अनि त्यही हो, मैले बिलिभ गर्नु सिकेँ अनि सो मेनी थिङ्स है. अनि भेरी इम्पोर्टेन्ट चाहिँ हाम्रो माइन्ड सुड बी भेरी भेरी काम. हाम्रो माइन्ड एकदमै काम हुनुपर्छ भनेर चाहिँ सिकेँ है. अनि कामनेस चाहिँ इट कम्स थ्रु प्र्याक्टिस. अनि अबदेखि चाहिँ दिस इज समथिङ द्याट आई लर्न. अनि आई रियली वान्ट टु पुट
this calmness into डे टु डे लाइफमा मेरो आई वान्ट टु के भन्छ मेरो माइन्ड कसरी भन्नु म मेरो माइन्डको स्टेटलाई चाहिँ यति काम बनाउँछु कि जसमा चाहिँ हुएभर कम्स अनि मलाई यदि तर्सायो भने पनि म नतर्सने मेरो माइन्ड नतर्सिने खालको चाहिँ त्यस्तो खालको काम स्टेटमा मेरो माइन्डलाई चाहिँ ट्रेन गर्छु अबदेखि चाहिँ सो लेटर अन आई वुड बी सेयरिङ अपडेट्स टु यु अल सो यु क्यान से द्याट आई एम इम्प्रुभिङ so yeah, I'm going to conclude this video out here. I don't know तपाईहरु जति पनि whoever are seeing me अनि I don't know whether मैले मजाले एक्सप्रेस गर्नु सके कि सकेन. I don't know whether you all will be getting me or not, whatever I'm saying. मैले जति पनि जे पनि भन्दैछु तपाईहरुले बुझ्नु सक्नुभयो कि भएन मलाई थाहा भएन है. लेटर अन आई वुड बी इम्प्रुभिङ माइसेल्फ अन दिस कम्युनिकेसन फिल्ड अल्सो. सो या अहिले बुझ्नु भएन भने पनि लेटर अन कमिङ भिडियोज आई विल मेक श्योर द्याट आई हेभ मोर क्ल्यारिटी अन माई वर्ड्स अन narration so that other person whoever is seeing me you can understand what I'm telling भनेर चाहिँ त्यस्तो try गर्छु. So for now just listen and be patient. Okay, bye bye.